र यो समय आउनुहोस् हामी सबैले आफ्नो बाइबललाई लिएर उठ्नेछौँ सबैले आफ्नो बाइबललाई लिएर उठ्नेछौँ मसँग तपाईँले लुका पाँच अध्यायको चार पद पाँच पद र छ पद हामी एकसाथ साथ पढ्नेछौँ पाउनुभयो भने आमा भनिदिनुहोस् त एक साथ पढ्नेछौँ रेडी वान टू थ्री गो बोलिसक्नु भएपछि उहाँले सिमललाई भन्नुभयो गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हाना तर सिमलले भने गुरुज्यू हामीले रातभरि मेहनत गरेर रा पनि केही फेला पारेनौ तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु छपतले के भन्दछ अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल के गर्न लागे सबैले भन्दा के गर्न लागे सबैले चर्को स्वरले तिनीहरूको जाल के गर्न लागे अनि आजको बचपनको शीर्षक छ नेट ब्रेकिङ ब्लेसिङ जालहरू फर्ने आशिषहरू तपाईँहरू बस्न सक्नुहुनेछ एज अ परमेश्वरलाई विश्वास गरिसकेको बादमा हामी विश्वासीको जीवनमा हुन पर्ने चाहिँ न डगमगाउने आज्ञाकारिता हुन आवश्यक छ सबैले मसँग हामी यहाँ मैले लुगा पाँच सुधेको चार पदमा जब हामीले पढ्यौँ यहाँ यीशुले यसरी भन्नुभयो बोलिसक्नु भएपछि उहाँले भनेको इसुले, इसुले सिमललाई भन्नुभयो गहिरो सबैले भन्नु त गहिरो मजाले भनौँ न गहिरो मजाले भनौँ न गहिरो हेर्नुहोस् है गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान हेर्नुहोस् है पत्रुसको जीवनमा परमेश्वरको वचन चाहिँ गहिरोतिर जाल हान्नलाई र माछा पक्राउनलाई परमेश्वरको वचन आएको छ तर तपाईँले यो खण्डमा याद गर्नुभएको छ कि परमेश्वरको वचन चाहिँ नि पत्रुसको जीवनमा कहिले आएको छ भन्नुहुन्छ भने जब ऊ थाकेको थियो जब ऊ असफलताको बिचमा भएर जाँदै थियो जब उसले माछा पक्रिने कुरो चाहिँ शून्यता हातमा परेको छ जब माछा नपक्रिनु चाहिँ नि पत्रोसको लागिलाई आउँदो खाना के खाने भनेर अनिमा पर्नु बराबरको हो अर्को भाषाले भन्यो भने भोलिको लागिलाई इन्कम नहुन बराबरको हो उसले माछा नपक्रिन चाहिँ तर यहाँ असफलताको माझमा पनि जब परमेश्वरको वचन आयो तर बाइबलले के भन्दछ लुखा पाँच सोधेको पाँचले के भन्दछ तर सिमोलले भने गुरुज्यू तपाईँले हामीले रातभरि मेहनत गरेर भने अनि याद गर्नुहोस् है पत्रुस यो समयसम्म यीशुको चेला भएको थिएन तपाईँले प मती मर्कुस, लुका यौनासम्म पढ्नुभयो भने विभिन्न ठाउँमा विभिन्न पृष्ठभूमि बताएको छ कि पत्रुसले यीशुलाई कसरी विश्वास गर्यो भनेर यदि तपाईँले यौनामै हेर्नुभयो भने पनि अन्द्रियासले पत्रुसलाई बोलाएको कुरो लेखिएको छ यदि मतीमा हेर्नुभयो भने यीशुले चाहिँ जाल हान्दै गरेको बेलामा पत्रुषलाई बोलायो भनेर भनेको छ तर यहाँ हामीले यो खण्डमा हेर्ने हो भने चाहिँ के देख्दछौँ भने पत्रुस चाहिँ यीशुको चेला भइसकेको अवस्था छैन तर यहाँ बाइबेले के भन्दैछ भने तर श्रीमनले भने गुरुज्यू हामीले रातभरि मेहनत गरेर रा पनि केही फेला पारेनौँ अनि याद गर्नुहोस् बिनाको जीवन पनि तपाईँको लागिलाई ला, exactly एक्ज्याक्टली यस्तै हुन्छ तपाईँ जति नै मेहनत गर्नुहोस् त्यो नि पर्याप्त हुँदैन इसु बाहेक oh yeah. किनभने संसारको प्रणालीमा कुनै ग्यारेन्टी छैन प्रिय त्यही भएर तपाईँ र मेरो भरोसा चाहिँ केवल इसुमा हुन किनभने हामीलाई नै पेन्डामिकले नै यो प्रुभ गरेको छ कि भरोसा चाहिँ केवल हिशुमा मात्रै छ यदि संसारको प्रणाली हो भने नि एउटा देशमा नि लकडाउन हुने बित्तिकै नि अमेरिकाकोले खाना नपा नपाउने रहेछ नि त त्यही भएर परमेश्वरको प्रणालीमा भरोसा गर्नु चाहिँ नि मानिसको सबैभन्दा उत्तम चुनाव हो हामी सबैले भनौँ न हामी अब यहाँ याद गर्नुहोस् है तपाईँको वचन अनुसार म के गर्नेछु जाल हान्नेछु हेर्नुहोस् है तपाईँ नै कति नै गलेको व्यक्ति किन नहोस् तपाईँ असफलताको बिचमा भएर किन नगएको होस् तपाईँ जीवनको लोएस्ट लेभलमा भएर किन नगएको होस् मेरो तपाईँलाई उत्साह छ परमेश्वरको वचन आयो भने नि आज्ञाकारितालाई कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस् कहिले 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 सबैले भन्दा कहिले पनि भन्नुहोस् तपाईँले जस्तो सुकै माझमा भएर किन नजानुहोस् आज्ञाकारितालाई कहिले अन्डरमेट नगर्नुहोस् जब कोमा बचन आयो तर बाइबलले के भन्दा छ ऊ हारेको गलेको ऊ असफलताको माझमा भएर गएको भरेको मिलको लागिलाई भरेको खानाको लागि ला, अनसर्टन हुँदाखेरि पनि भोलिको इन्कमको लागि ला, कहाँबाट पैसा आउँछ मैले आज माछा पक्रिनँ भने भोलि मेरो इन्कम हुँदैन त्यो अनसटनिटीको माझमा पनि अनिश्चित क्यों? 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 गरे के अरे त्यो निश्चितता नभएको मासमा पनि नि उसले के भन्दैछ भने नि मैले रातभरि मेहनत गरेँ केही पाइनँ तर सबैले भन्दा तर भन्नुहोस् त उसले को, बचन को, बचन के भन्दैछ म तपाईँको वचन अनुसार के गर्नेछु जाल हान्ने छु अनि बाइबेले के भन्दछ उसले परमेश्वरको वचनको वचनमा आज्ञाकारिता हुँदै गर्दाखेरि बाइबेले के भन्दछ छ पदमा अनि जब त्यसो गरे तब सबैले भन्नु त तब सबैले भन्नु त तब तिनीहरूले एक थुप्रो माछा पक्रिए र बाइबेलले के भन्दा छ तिनीहरूको जाल फाट्न लागे आज मैले जाल लिएर आएको छु तपाईँ र मैले देख्दाखेरि यो जाल नि साधारण हो तर यो जाल चाहिँ यीशुले नि पत्रुसलाई जाल हान्न लाउँदै हुँदाखेरि नि पत्रुस चाहिँ नि बिहानको समयमा यो जाल धुँदै थियो अनि उनीहरूले जाल चाहिँ माछा पाएर धुनु चाहिँ मजा आउँछ तर माछा नपारिकन धुनु चाहिँ मजा आउँदैन उनीहरू चाहिँ जाल धुँदै थियो अनि मलाई लाग्छ कि पत्रुसले इसुले उता प्रचार गर्दै गर्दाखेरि नि उसको हात यहाँ भए तापनि नि कान चाहिँ इसुको वचनमा थियो नभए आज्ञाकारिता नि चुड्कीमा आउँदैन प्रिय चुड्कीमा आउँदैन अनि यहाँ बाइ के भन्दैछ भने यीसुले के भन्नुभयो भने जाल हाना के को लागिलाई माछा पक्रेन तर जाल हान्नुभन्दा अगाडि इसुले के भन्नुभयो यो ठाउँमा उनीहरूले जाल धुँदैछ तर इसुले के भन्नुभयो गहिरोतिर सबैले भन्दा गहिरोतिर उनी जुन ठाउँमा असफल भयो त्यही ठाउँमा इसुले फेरि पठाउँदै हुनुहुन्छ हेर्नुहोस् है जुन ठाउँमा उसले पहिला मेहनत गरेर एउटा माछा पक्रेन त्यही ठाउँमा इसुले फेरि पठाउँदै हुनुहुन्छ त्यो पनि के अरे धोइसकेको जाल घरमा लगेर यसो अड्काएर राख्नुपर्ने जाल उसले के गर्दैछ फेरि के भन्दैछ हामीले रातभरि माछा पक्र्यौँ तर पनि फेरि जानु इसु ए तपाईँ भन्नुहुन्छ म जान्छु नि फेरि जाल हान्नु ए तपाईँ भन्नुहुन्छ भने म हान्छु नि हेर्नुहोस् त पत्रुसको जीवनमा नि कस्तो मजाको आज्ञाकारिता ऊ असफलताको माझमा भएको छ तर पनि उसले के भन्दैछ म जाल हान्छु हेर्नुहोस् है यहाँ बाइबलमा के देख्नु हुँदो ईश्वरले के भन्नुभयो तिमीहरूले रातभरि माछा पक्रेन त्यो एक्सक्युज त्यो बहाना बनाउन सक्दैनौ तिमीहरूले जब परमेश्वरको वचन आउँछ नि त्यतिखेर तिमीहरूले त्यो वचनअनुसार आज्ञाकारी हुन आवश्यक छ आमेन मेन हेर्नुहोस् है यहाँ भए इसुले के भन्नुभयो जाल हाना सबैले भन्दा जाल हाना सबैले भन्दा जाल हाना अनि मलाई लाग्छ कि इसाई जीवनमा नि आज्ञाकारिता चाहिँ कहिले देख्नु पर्दछ टपमा आज्ञाकारी कहिले था हुनुपर्छ थाहा छ yeah. जब तपाईँ गलेको हुन्छ जब तपाईँ हारेको हुन्छ जब तपाईँलाई ला लाग्छ कि अब मैले मेहनत गर्दाखेरि केही हुँदैन भने नि परमेश्वरको वचनले जे भन्छ नि त्यो आज्ञाकारी हुनु चाहिँ भयो भने नि ने, तपाईँको नेक्स्ट च्याप्टर चाहिँ नि बद्लिनेवाला छ yeah. सबैले मसँग भनौँ न हामी हालै लु yeah. राइट टाइम हो हाम्रो परमेश्वरको वचनमा आज्ञाकारी हुने तर म तपाईँलाई अङ्ग्रेजी अनुवादमा पढ्न चाहन्छु योभन्दा डिपर छ अझै हेर्नुहोस् है यीसुले के भन्नुभयो भने नि लुक च्याप्टर नम्बर फाइभ भर्सेस फोर लुक्याप्चले के भन्नुभयो वान यु ह्यार एटप स्पिकिङ जब उहाँले बोल्न रोकिनुभयो हि सेट टु साइमन साइमनलाई पत्रुसलाई भन्नुभयो अनि साइमन पत्रुसको अर्को नाम चाहिँ सिमन पनि हो है फेरि साइमन लन्च आउट इन्टु द डिम गहिरोतिर जाल आना एन्ड लेट डाउन यो नेट्स एनइटिएस फरक यीसुले नि पत्र नि पुरापुरी सुनेको छैन उसले यीसुले के भन्नुभयो भने नि जाऊ एउटा जाल बोकेर मात्रै होइन धेरैवटा जाल बोकेर जाऊ भनेको इसुले धेरैवटा जाल बोकेर चाहिँ कहाँ जानु गहिरोमा जानु भनेर इसुले भन्दै हुनुहुन्थ्यो तर यहाँ तपाईँले के देख्नु हुँदो रहेछ पत्रुसले के गर्यो भने नि यहाँ हेर्नुहोस् है पत्रले के गर्यो भने नि लुगा पाँच सतेको पाँचमा के इसुले के भन्नुभयो जालहरू लिएर छ है पत्रुस भन्दै गर्दाखेरि पत्रुसले अलिकति बाटे बाटे तर परमेश्वरको वचनमा नि पुरा आज्ञाकारी नभएको देख्दछौँ हामी यहाँ बाइबेले के भन्दछ लुका पाँच सतेको पाँचले के भन्दा छ साइमन एन्सर एन्ड सेट हिम मास्टर वी नाइट एन्ड नथिङ नेभरलेस एट वर्ड विल लेट डाउन द नेट इसुले के भन्नुभयो जालहरू लिएर जाऊ है भन्दाखेरि पत्रिसले के भने एउटा मात्रै लिएर जान्छु यिसु एउटा मात्रै लिएर जान्छु तर हेर्नुहोस् है पदले के भन्दैछ बाइबलले के भन्दैछ छ पदले के भन्दछ उसले एउटा जाल मात्रै हान्यो उसले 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 एउटा एउटा जाल जाल मात्रै लिएर गयो जाल मात्रै लिएर जाँदाखेरि चाहिँ उसले चाहिँ नि जाल हान्दै गर्दाखेरि गहिरोमा जाल हान्दै गर्दाखेरि चाहिँ तपाईँले के देख्नु हुँदो रहेछ एउटा जाल मात्रै माछा पक्रिएको छ तर यदि उसले आधी आजकारिता नभएर उसले चाहिँ नि दसवटा जाल प लगेको थियो भने चाहिँ के हुँदो हुँदथ्यो दसैँवटा जालमा माछा पक्रिँदथ्यो अनि कोही कोही बेला हामी विश्वासी भने परमेश्वरको वचनले एउटा कुरा भन्छ हामी चाहिँ नि बाटै भएर त्यसलाई कम्प्रोमाइज गर्छौँ त्यसलाई नै के गर्दछौँ हामी थाहा छ हामीलाई हामीलाई सजिलो हुने गरेर त्यो वचनलाई बनाउँछौँ सजिलो हुने गरेर बनाउँछौँ तर म तपाईँलाई भनौँ परमेश्वरको वचनलाई नि पत्रुसलाई नि एउटा जाल हान्नका लागिलाई ला मात्रै भन्नुभएको थिएन एउटा जालको लागि ला मात्रै भनेको थिएन यसलाई मेरो भाषामा भने द्याट इज हाफ ओभिडियन्स त्यो चाहिँ अर्ध के अरे के अरे आज्ञाकारिता हो अनि हामी विश्वासी पनि कतिबार के गर्दछौँ भने वचनलाई हामीलाई सु सुविधा हुने हिसाबले बुझ्दछौँ राइट वचनलाई पनि हाम्रो सुविधाको कट गरेर घेरामा ल्याएर राख्दछौँ तर म तपाईँलाई भनौँ परमेश्वरको वचनमा नि एक अंश पनि सम्झौता नगर्नुहोस् परमेश्वरको वचनले जे भन्छ नि त्यसलाई आज्ञाकारितामा उतार्नु भयो भने नि तपाईँको आज्ञाकारितामा उतार्नु भयो भने नि यो लोकेसनमा चाहिँ तपाईँलाई मान्छेले के भनेको छ होला थाहा छ तँ हारेको तँ तेरो तैँले इसुलाई विश्वास गरेर नि केही भएको छैन कुनै पनि आशिषमा तँ प्रवेश गरेको छैन कुनै पनि हो सुखचेनको जीवनमा तँ प्रवेश गरेको छैन तेरो जीवनमा त विरामै बिराम मात्रै छ रोगै रोग मात्रै छ अभावै अभाव मात्रै छ झगडै झगडा मात्रै छ तर म तपाईँलाई बताउँ यिसुले नि भन्नेको विश्व कुरो चाहिँ माने भने नि यिसुले तपाईँको जीवनलाई नै त्यस्तै राख्नु हुन्न प्रिय यदि मैले तपाईँलाई एकचोटि भने नि तपाईँलाई यीशुलाई पाएर पनि हिन्दू भन्दा नि तपाईँ हिन्दूकै अवस्थामा अहिले पनि छ भने नि तपाईँ आज्ञाकारितामा हुनुहुन्न किनभने नि पत्रुसले नि अर्ध आदि आज्ञाकारी मात्रै हुँदाखेरि पनि नि उसले नि एक एकजाल माछा पक्रिएको छ अनि तान्दै गर्दाखेरि नि त्यो माछा नि त्यो आशिष यति छ कि त्यो जाल फाट्न लाग्यो भन्छ बाइबलले जाल फाट्न लाग्यो सबैले भन्दा फाट्ने आशिष भन्नुहोस् न सबैले भन्नु न फाट्ने आशिष भन्नुहोस् न अनि मेरो यो विश्वास हो यो मेरो विश्वास चाहिँ के हो थाहा छ जो आज्ञाकारी हुन्छ नि त्यसले नि चाबी पाएको आफ्नो सङ्घर्षलाई नि दि एन्ड गर्ने चाबी पाएको किनभने उसले रातरी माछा नपगडेको मान्छे ऊ आज्ञाकारी भएर ऊ त्यही जग्गा उसले सफलता पाएको छैन त्यही जग्गामा जाँदाखेरि बाइबलले के भन्दछ त्यही हारेको जग्गामा परमेश्वरले फेरि पनि उसको लागि आशिष जुटाइदिनु भयो अनि तपाईँले आजसम्म नि तपाईँको सङ्घर्षमा कतिजना विश्वासी नि रातमा पनि सङ्घर्ष हुन्छ दिनमा पनि सङ्घर्ष हुन्छ तर यहाँ पत्रुसको जीवनमा हामी के देख्दछौँ रातमा सङ्घर्ष भए तापनि नि बिहान ऊ आज्ञाकारी हुँदै गर्दाखेरि नि परमेश्वरले उसको बिहानीलाई परिवर्तन गर्नुभएको छ यदि तपाईँ नि रात पनि सङ्घर्ष दिन पनि सङ्घर्ष छ तपाईँ काममा पनि सङ्घर्ष घरमा पनि सङ्घर्ष तपाईँ आत्मामा पनि सङ्घर्ष शरीरमा पनि सङ्घर्ष मनमा पनि सङ्घर्ष छ भने नि तपाईँ परमेश्वरको आज्ञाकारितामा रहनु भएको छैन किनभने आज्ञाकारी व्यक्तिको जीवनमा नि परमेश्वरले आफैले नै शपथ खाएर भन्नुभएको छ त्यसलाई म खोलाको रु खोलाको किनारमा रोपिएको बोट जस्तै बनाउनेछु सबैले मसँग भनौँ न हामी हाल्य लुया सबैले भनौँ हालु <laughs> आयो नि त्यो चाबियो अलौकिक जीवनमा प्रवेश गर्नका लागिलाई माछा नि धेरैजनाले मैले एकता लोक लो, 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 तामाङसँगै नि बात गर्दै थिएँ किन तपाईँ राति माछा मार्न जानुभएको भन्दाखेरि नि राति चाहिँ धेरै पर्छ पासुभाउ माछा भन्दै हुनुहुन्थ्यो mm -hmm. अनि पत्रुस पनि किन राति माछा मार्दै थियो भने नि राति चाहिँ नि माछाले नि यो यो के अरे नेटलाई यो जाललाई देख्दैन दे अनि ऊ आएर नि खुवा जालभित्र पस्दाखेरि नि ऊ भाग्नु पनि सक्दैन तर बिहान चाहिँ नि यसुले के भन्नुभयो भने नि जा बिहान बिहान नि ने उसले नेट धुँदै गर्दाखेरि नि इसुले के भन्नुभयो जा गएर माछा पक्रिनको लागि जाल हान अनि उसले यस्तो अब त माछाले त नेट देख्छ त यीसु अब उनीहरू त भाग्छ त भन्दै गर्दाखेरि नि आज्ञाकारितामा नि उसले जाल हान्दै गर्दाखेरि नि ऊ चाहिँ के भयो थाहा छ अवलौकिक जीवनमा प्रवेश गर्यो नियमले के भन्दा भन्दछ माछा भाग्छ तर ऊ आज्ञाकारी हुँदै गर्दाखेरि त माछा त आउँदैछ पो त हाम माछा त आउँदैछ पत्ता तपाईँलाई पनि संसारले के भन्दा छ आजकारी हुनु हुँदैन है हुनु हुँदैन मैले रिसेन्टली सुन्दै थिएँ एक दुईजनासँग म बात गर्दै थिएँ चर्च नजानु चर्च गयो भने नि पास्टरहरूले कमाइ खाने भाँडो हो भनेछ कमाइ खाने भाँडो हो भनेछ तर नि तपाईँ चर्च आउँदै गर्दाखेरि नि तपाईँले दशङ दिँदै गर्दाखेरि नि तपाईँले पास्टरले भनेको कुरा होइन बाइबलले भनेको कुरोहरू मान्दै हुनुहुन्छ सबैले मसँग भन्नु न हामी यो माछा छ नि ऊ पत्रुसले नि जाल हान्दै गर्दाखेरि नि माछा भाग्न पर्ने हो तर उसको आज्ञाकारिताले नि त्यो माछालाई जालमा आउनका लागि परमेश्वरले प्रेरणा दिँदै हुनुहुन्थ्यो म के विश्वास गर्छु भने नि तपाईँको परिवारमा कति नै गर्दाखेरि अपुग हुन्छ भने नि तपाईँ दशवांश दिएर नि आज्ञाकारितामा प्रवेश गर्नुहोस् कि परमेश्वरले कताबाट आशिष ल्याउनु पर्ने त्यो जिम्मा परमेश्वरलाई छोडिदिनुहोस् जिम्मा परमेश्वरलाई छोडिदिनुहोस् कतिजनाले भन्छ अरे पुगेन भने नि ट्राई गरेर पुगेँ भने नि हामी कतिजनाले भन्छ पशुबाु शनिबार पनि बा काम गरेर आएको अनि आइतबार दुई घन्टा भयो भने सुत्नु सुत्नु मेरो लागिलाई टाइम हुँदछ वाट इफ तपाईँले त्यो दुई घन्टा दिएर परमेश्वरलाई आदर गर्दै गर्दाखेरि तपाईँको जीवनमा जो फ्रेसनेस आउँछ नि त्यो कुनै कुरोले आउँदैन परमेश्वरको वचनको आज्ञाकारितामा रहँदै गर्दाखेरि आउँछ ती दिनहरूमा मैले विश्वासीले नि सङ्घर्ष गरेको देखेको छु प्रिया तर यहाँ पत्रुषलाई हेर्नुभयो भने नि ऊ चाहिँ नि अलौकिक निया अलौकिक ऊ सुपर नेचुरल ब्लेसिङमा प्रवेश गरेको छ उसले रातभरि माछा नपक्रिएको तर त्यो बिहान चाहिँ उसले माछा पक्रिएको छ किन किन उनी आज्ञाकारी भयो उसकोमा अरू कुनै फर्मुला थिएन पत्रुषले प्रार्थना गरेको यस्तो जाल पक्रेर यीसुले त भन्यो अब प्रार्थना त गर्नु पर्यो होला भरे माछा पक्रेन भने त यीशुको त बेसत हुन्छ कतिजना मान्छे बसिरहेको छ है त्यहाँ तपाईँले हेर्नुभयो भने यीशुले प्रचार गर्दै हुनुहुन्छ त्यतिखेर तर भाइ के भन्दछ भने नि उसले प्रार्थना गरेन उसले उपवास बसेन नबस्नु भनेको बस्नुपर्छ उसकोमा एउटै मात्रै इन्ग्रेडियन्ट के थियो एउटै मात्रै तत्त्व के थियो ऊ चाहिँ आज्ञाकारी थियो आज्ञाकारी सबैले भन्दा आज्ञाकारी जाल तपाईँको जीवनलाई नि लुटु पुटु गराउने तपाईँको जीवनलाई नि आशिषले डुबाउने आशिष चाहिँ नि त्यतिखेर मात्रै आउँछ जतिखेर तपाईँ परमेश्वरले भनेको कुरोहरू मान्नु हुँदछ सबैले म सभनआमै आमेन लु या आज्ञाकारिता भन्ने कुरो चाहिँ कस्तो हो थाहा छ यो चाहिँ अपरि परिवर्तन हो यो चाहिँ रिप इरिप्लेसेबल हो यो चाहिँ परिवर्तन गर्न सक्दैन प्रिय सबै वचनमा स्टेप चाल्नु एक्सन लिनु आज्ञाकारिता लिनु भनेको छ तपाईँले नि कतिवटा बाइबलको नि घटनाहरू बाइबलको बाइबलको नि कतिवटा नि मिराकलरहरू हेर्नुभयो त्यसको जरामा कोठ्याएर हेर्नुभयो भने तपाईँले के देख्नुहुँदो रहेछ थाहा छ उनीहरूले प्रार्थना गरेको थिएन उपवास बसेको थिएन उनीहरू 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 नि उनीहरूको जीवनमा नि त्यस्तो त्यस्तो उच्च लेबलको व्यक्तिहरूसँग चिन्जान थिएन तिनीहरू उनीहरू आज्ञाकारी हुँदै गर्दा उनीहरू नि परमेश्वरको उपस्थितिमा हो परमेश्वरको उपस्थितिमा वचन आउँदै गर्दाखेरि नि उनीहरूले परमेश्वरको वचनलाई यस प्रभु यस यस प्रभु यस प्रभु yes, यस यस yes, म गर्छु म गर्छु म गर्छु तपाईँको वचनले भन्छ भने म गर्छु त्यही अनुसारै गर्छु भन्दै गर्दाखेरि नि उनीहरू फुतै अर्को के अरे अर्को पार्टमा उनीहरू प्रवेश गर्दाखेरि त उनीहरूको लागि ला परमेश्वरले के रेडी पारिदिएको हुन्छ आशिष रेडी पारिदिएको हुन्छ सबैले म सामान आमा हालै लुया हालै लुया धेरैजना फास्टिङ बस्छ प्रार्थना गर्छ म पनि बस्छु म पनि प्रार्थना गर्छु तर नि आज्ञाकारिता बिनाको फास्टिङ र प्रार्थना चाहिँ नि तपाईँले गरेको प्रार्थना चाहिँ नि त्यो एउटा शब्द मात्रै हो शब्द मात्रै हो त्यो त्योभन्दा उपरान्त केही होइन त्यसले स्वर्गीयलाई छुएको छैन त्यो स्वर्गीयमा पुगेको छैन किन मैले तपाईँलाई अस्ति केही समय अगाडि के भनेको थिएँ भने नि परमेश्वरले त्यो व्यक्तिको प्रार्थनालाई घृणा गर्नुहुन्छ जसले परमेश्वरको वचन सुन्नलाई इन्कार गर्दछ प्रिय अनि यी दिनहरूमा नि मण्डलीको सबैभन्दा ठुलो प्रब्लम चाहिँ के हो यस प्रभु आजको वचनले म धेरै आशिषित भयो भन्दै गर्दाखेरि नि घरमा पुग्दाखेरि नि त्यो मान्छेले नि त्यो वचनलाई यस भनेको वचनलाई नि कस्तो तरिकाले यो वचनलाई आज्ञा पालन गर्ने भन्ने नि उसले प्लानिङ नै बनाउँदैन प्लानिङ नै बनाउँदैन कुनै पनि वचन आउँदा नि त्यसले नि आज्ञाकारिताको माग गर्छ गर्छ परमेश्वरको वचनलाई नि तपाईँको आज्ञाकारिताको तपाईँको कार्यको डिमान्ड गर्छ अनि कतिवटा नि आश्चर्यकर्मभित्र तपाईँ प्रवेश नगर्नु भएको नि अहिलेसम्म प्रवेश नगर्नु भएको चाहिँ नि हुनसक्छ आज्ञाकारिताको अभावको कारणले हुनसक्छ एक दिन मलाई अझै पनि थाहा छ एउटा थर्काले प्रचार गर्दै हुनुहुन्थ्यो अनि उहाँले एउटा एउटा राम्रो मिठो शब्द भन्नुभयो पुरानो विश्वासीहरू पढेका थिएनन् पुरानो विश्वासीहरू पढेका थिएनन् पुरानो अगुवाहरू पढेका थिएनन् उनीहरूले कुनै सेमिनरी गरेका थिएनन् उनीहरू कुनै बाइबल स्कुलको सर्टिफिकेट डिग्री होल्ड गरेका थिएनन् तर पनि उनीहरू आज्ञाकारी थिए अनि तपाईँले हेर्नु हुँदैछ भने आजको जवान पुस्ताले भन्दा ज्यादा नि परमेश्वरको राज्य विस्तार गर्ने काम नि त्यो पुस्ताले गरेका थिए किन उनीहरू आज्ञाकारी थिए किन उनीहरूको वचन नि उनीहरूले बाइबल पढ्दै गर्दाखेरि नि सुसमाचार भन्ने शब्द पाउँदै गर्दाखेरि नि उनीहरू घरमा पल्टी कसेर बसेन उनीहरूले दशवांश भन्दै गर्दाखेरि नि हो त्यो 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 पैसा चाहिँ नि उनीहरूले दशवाङ्ग भन्ने कुरो बाइबलमा देख्दै गर्दाखेरि नि उनीहरूले नि त्यो बाकसमा नि तालछा लगाएर आफ्नो पैसालाई राखेन उनीहरूले नि क्षमा भन्ने बित्तिकै नि हु भएर बसेन उनीहरूले बाइबलमा जे कुरो भेटाउँदथ्यो नि उनीहरूले कार्यमा त्यही कुरो उतार्थ्यो अनि जब वचन आउँदै गर्दा नि तपाईँले नि त्यो कुरो चाहिँ आगेकारितामा देख्नुभयो भने नि स्वर्गीयले नै जिम्मा लिँदो कि यसको जीवन परिवर्तन मैले गर्नुपर्छ हामी सबैले भनौँ न हामी हालुलु हालु लु बाइबलमा नि जब जब तपाईँ बाइबल पढ वचन पढ्नुहुन्छ पर नि परमेश्वर बोल्दै गरेको हुन्छ तर कोही कोही बेला नि तपाईँ प्रार्थना गर्दै गर्दा जब जब तपाईँ आत्मामा हुँदै गर्दाखेरि नि परमेश्वर बोल्नुहुन्छ अनि त्यो बोलीबाट पनि तपाईँ आज्ञाकारी हुनुपर्छ कोही कोही बेला नि विश्वासीहरू धेरैजना चुकेको चाहिँ किन हो भने नि परमेश्वरको वचन चाहिँ नि लोगोस लो, लोगो हो यो लेखिएको वचन चाहिँ लोगो लोगोस चाहिँ के हो लेखिएको वचन हो रेमा भनेको चाहिँ के हो बोलिएको वचन या परमेश्वरले तपाईँको आत्मामा बोल्दै गरेको कुरा हो अनि रेमा भन्ने शब्द रेमा कुरो नै परमेश्वरले तपाईँलाई बोल्दै गर्दाखेरि नि त्यसमा पनि आज्ञाकारी हुन आवश्यक छ आज्ञाकारी हुन आवश्यक परमेश्वरले तपाईँलाई प्रार्थना गर्दै गर्दाखेरि नि छोरी यो घर छोरा त्यो घर तैँले यो स्टेप चाल्न पर्छ तैँले यो कुरा गर्न पर्छ भन्ने कुरो बोल्दै गर्दाखेरि नि तपाईँले त्यो कुरोको पनि आज्ञाकारी हुन आवश्यक छ है प्रिय मलाई अझै पनि थाहा छ ब्याहेक गर्वमा आएको थिएन जस्तो लाग्छ है मलाई अहिले पनि म म यसो कन्फ्युज छु तर बिहारे गर्वमा आएको थिएन तर त्योभन्दा अगाडि नै परमेश्वरले मलाई के भन्नुभयो भने एक दिन म प्रार्थना गरिरहेको थिएँ कि एकजना प्रभुको दासीलाई तैँले पाँच सौवटा डाइपर किनेर ब्ल्यास गर भने म त तुँ, कस्तो खालको आवाज आएको पाँच सौवटा डाइपर किनेर ब्ल्यास गर भने हेर्नुहोस् है अनि क ती दिन भइसक्यो त्यो कुरो त घरिघरि मेरो आत्मामा आएको आक्कै आकै आक् आकै आक् आकै आएको आकै आएको आकै आएको आकै गर्छ हेर्नुहोस् है अनि त्यहाँदेखि मैले एक दिन चाहिँ के गरेँ थपक्क नै एमाजोनबाट अर्डर गरेर डाइरेक्ट उनीहरूकै एड्रेसमा पठाइदिएँ डाइरेक्ट उनीहरूकै एड्रेस परमेश्वरले नि कति बार तपाईँलाई पनि यस्तो यस्तो कुरोहरू बताउनुहुन्छ त्यतिखेर नि तपाईँले नि यसलाई इन्कार गर्नुभयो भने नि तपाईँको नेक्स्ट आशिष चाहिँ नि ब्लक हुनसक्छ ब्लक हुनसक्छ अनि म यदि म अझै पनि कन्फ्युजनमा छु मलाई लाग्छ त्यसको बादमा हो या त्यसको अगाडि हो भारी गर्वमा आयो तपाईँले पनि नि बाइबलको वचन चाहिँ जेनरलाइज हो सबैको लागिलाई हो तर परमेश्वरले त्यसको बादमा पनि कतिवटा कुरा बोल्नुहुन्छ जस्तो उदाहरणको लागिलाई यो स्ट्रङली म विश्वास गर्दछु जस्तो पहिलो फलको बारेमा पहिलो फलको बारेमा म स्ट्रङली विश्वास गर्छु यो चाहिँ बाइबल ल्याउ बाइबल ल्याऊ हेर्नुहोस् है बाइबल ल्याउ चार वर्ष भयो हामीले पहिलो फल चाहिँ जनवरीको पहिलो हाम्रो जति पनि स्यालेरी सा, छ त्यो चाहिँ सम्पूर्ण हामीले चर्चमा हाँ पहिलो फलको रूपमा हालेको तर अब यो पहिलो फलको बारेमा बाइबलले स्ट्रङली भनेको छ नि त फेरि जब हिदोपदेस तिन दिएको तपाईँले नौ र दस पढ्नु हुँदोरहेछ भने यहाँ बाइबलले के भन्दा छ आफ्नो धन सम्पत्ति र सबै उब्जनीको अगौटे फल भनेको छ कस्तो अरे अगौटे सबैले भन्दा कस्तो अरे अगौटे फलले परम प्रभुको आराधना गर अझै अझै के अरे आदर गर भनेको छ तर अझै कतिवटा अङ्ग्रेजी बाइबलमा पढ्नु भयो भने त वर्सिप गर परमेश्वरको आराधना गर तब तेरो ढुकुटीहरू पोखिन्जेल भरिनेछ र तेरो भाँडाहरू नयाँ मातले चुलिएर पोखिनेछ अनि मैले लास्ट इयर जब यो दस के अरे के अरे पहिलो अगाडि फल कतिजनाले पाँच सौ हालेँ कतिजनाले दुई सौ हाल्यो कतिजनाले एक के अरे एक हजार डलर हाल्यो मेरो मेरो र कौसिलाको केसमा हेर्ने हो भने हामीले डल्लै जनवरी महिनाको कौशिला र मेरो डल्लै स्यालेरी हामीले अगौटे फलको रूपमा हामीले चर्चमा हाल्यौँ अनि मेरो यो वर्ष पनि तपाईँलाई लाग्छ यो एभ्री इयर गर्छौँ हामी तपाईँ कतिजनाले भन्छ मलाई पास्टरले प्रेसराइज गर्नु हुँदैन म गर्दिनँ तपाईँलाई म गर्दिनँ तपाईँलाई दिनका लागिलाई तर सबैले भन्छ तर तपाईँले नि यही पहिलो पहिलो फलको रहस्यको बारेमा गएर तपाईँले मैले आजभन्दा एक वर्ष अगाडि बोलेको वचन हेर्न सक्नुहुनेछ मैले त्यहाँ डिटेलमा प्रचार गरेको छु तर परमेश्वरले नि मलाई स्ट्रङली के भन्नुभयो भने बाह्र महिना हुन्छ भिनै वर्षमा तर तैँले अगाडि फलद्वारा मलाई आदर गरिस् पहिलो स्यालेरी चाहिँ से तैँले मलाई आदर गर्दै गर्दाखेरि नि एघार महिनाबाट पुर्याउने जिम्मा चाहिँ म लिनेछु अनि यो, यो नि साँच्चै नै भन्छु म तपाईँलाई हलुका कुरा चाहिँ पटक्कै पनि थिएन यो इजी कुरा चाहिँ पटक्कै पनि थिएन प्रिय किनभने अलमोस्ट अल महिनाको सबै स्यालेरी चाहिँ मैले अगौटी फलको रूपमा चर्चमा हाल्दै गर्दाखेरि चाहिँ यो चाहिँ देख्नलाई चाहिँ एकदम इम्पोसिबल हो तर परमेश्वरले के भन्नुभएको छ यहाँ आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जाउनीको अगौटे फलले कला गरे परम प्रभुलाई आदर गर अगौटे फल चाहिँ कहाँ जानुपर्छ भनेर तपाईँ लेबीको पुस्तकमा हेर्नुहुन्छ या हितोपदेशमा हेर्नुहुन्छ भने लेबी मोसाले सिधै परमेश्वरको प्रेरणाबाट के भन्दछन् त्यो अगौटे फल चाहिँ मन्दिरमा जान्थ्यो पहिला अनि यहाँ बाइबलले के भन्दछ अगौटे फलबाट कसलाई आदर गर्नु परमेश्वरलाई आदर गर्नु अनि यो अगौटे फलको अनुशासनलाई कायम गर्दै गर्दाखेरि नि गएको वर्ष मैले धेरै टेस्टमेन्ट के सुने भने नि गएको केयर गिभरको आवर पनि रिभर्स भएको रिभर्स भएको वर्षौँसम्म नि काममा नि त्यो आवरली रेट नबढेको चाहिँ नि वात्तै जमा हानेको कतिवटा टेस्टमनीहरू मैले चर्चभित्रैबाट सुनेको छु अनि यो वर्ष पनि म तपाईँलाई इन्करेज गर्न चाहँदछु वाट एभर वे परमेश्वरलाई अगौटे फलद्वारा आदर गर्नुहोस् किनभने यहाँ आजकारी हुँदै गर्दाखेरि परमेश्वरले नि ने तपाईँको नेक्स्ट च्याप्टर चाहिँ नि परमेश्वरले टोटली तो चेन्ज गर्नुहुनेछ सबैले मसँग भन्नु त आमेन yeah. सबैले भन्नु न आमेन हाल लुय yeah. हालै लु yeah. हालै लु yeah. आज्ञाकारिता या अनाज्ञाकारिता दुवैलाई परमेश्वरले सिरियसली लिनुहुन्छ गम्भीरताको साथमा लिनुहुँदछ यदि तपाईँलाई नि म आज्ञाकारी भइहाल्दा केही हुँदैन भन्नुहुन्छ भने नि म तपाईँलाई जुन पद अब देखाउँदैछु नि मलाई लाग्छ यो बाइबलको सबैभन्दा यो ह्याम्बर टाइपको वचन हो पहिलो सामेल अध्यायको बाइस र तेइस तर सामेलले भने होम बलि र बलिदान भन्दा बेसी परम प्रभुले आज्ञापालन नै रुचाउनु हुन्न र आज्ञापालन भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा पनि असल हो अब फेरि हेर्नुहोस् है पदले के भन्दछ परमेश्वरले के रुचाउनुहुन्छ र के अरे हामीले गर्ने कार्य कार्यहरू भन्दा पनि वचन मान्नु चाहिँ सबैभन्दा उत्तम हो भन्दै गर्दाखेरि नि अब परमेश्वरको वचन आज्ञा पालन नगर्नु चाहिँ के के हो भनेर तेइस पदले भन्दछ उहाँको वचन उल्लङ्घन गर्ने मन तन्त्र मन्त्रको पाप जस्तै हो तपाईँ कतिजना भन्दै हुनुहुन्छ मैले जोखाना हेर्न छोडेको छु चिना देखाउन छोडेको छु मैले तन्त्र मन्त्र गर्न छोडेको छु मैले मूर्ति पूजा गर्न छोडेको छु तर नि यहाँ स्यामेलद्वारा सावललाई भन्दैछ कि आज्ञा पालन उल्लङ्घन गर्नु आज्ञा उल्लङ्घन गर्नु परमेश्वरको वचन नाम मान्नु चाहिँ मजाले सुन्नुहोस् है मजाले सुन्नुहोस् परमेश्वरको वचन नाम नमान्नु चाहिँ तन्त्र मन्त्र गरेको जस्तै हो भनेर बाइबलले भनेको छ हेर्नुहोस् है हट्टी हुनु मूर्ति पूजा गर्न जस्तै खराब हो भनेपछि नि आज्ञा पालन नगर्ने व्यक्तिलाई नि बाइबलले नि हट्टी घमण्डी परमेश्वरको वचन उल्लङ्घन गर्ने व्यक्तिलाई भनेको छ अनि बाइबलले के भनेको छ हट्टी हुनु चाहिँ मूर्ति पूजा गर्न जस्तै खराब हो तपाईँले परमप्रभुको वचनलाई त्याग्नु भयो यसैले परमप्रभुले तपाईँलाई राजाको पददेखि पनि त्याग्नु भएको छ परमेश्वरले नि सावललाई के भन्नुभएको थियो भने अमालिकीहरूलाई नि मार्नु है भनिकन परमेश्वरले भन्नुभयो सावल, पर सावल राजालाई तर सावल राजाले नि राजाहरू मोटो मोटो पशुहरू भेडाहरू सुन चाँदीहरू सबै राखी पठायो अनि परमेश्वरले सामेललाई भन्नुभयो सामेल, सामेल सावललाई भेट्न जा अनि सावलकोमा भेट्न जाँदै गर्दाखेरि बाइबले के भन्दछ भने नि सामेलले सावललाई भेट्न जाँदै गर्दाखेरि नि अभिवादन गर्दै गर्दाखेरि नि सामेलले के भन्यो म त बाख्राको आवाज सुन्दैछु त म त जानवरको आवाज सुन्दैछु त मेरो त पशु भे भेडाहरूको आवाज सुन्दैछु त भन्दै गर्दाखेरि होइन नि होइन नि सामेल मैले ला यो बलिदान गर्नको लागि राखेको नि यो त म त परमेश्वरको बलिदान गर्नु कोही कोही बेला नि परमेश्वरको वचनमा नि मान्छेले जसले पनि कम्प्रोमाइज सम्झौता गर्छ नि उनीहरूले पनि बहाना खोजिराख्छ यो के को लागि ल यो के को लागि हो यो के को लागि हो कतिजनाले दशवांश ल्याउँदैन अनि आधी मात्रै दशवांश ल्याउँ र आधी नल्याउनेले के भन्छ हामीले गरिब दुःखीलाई दिनुको लागिलाई हो हामीले सोसल वेलफेयर काम गर्नका लागिलाई हो <laughs> मैले ला, मै मै ला, <laughs> के अरे नेपालमा पठाइदिनको लागि हो मैले के अरे मैले नेपालमा चर्च बनाइदिनको लागिलाई हो मैले इन्डियामा चर्च बनाइदिनको लागि तपाईँ पनि बहाना खोज्नुहुन्छ होला सावलले पनि एक्ज्याक्टली त्यस्तै बहाना खोज्दैछ उसले के भन्दैछ भने नि म परमेश्वरको बलिदान गर्नका लागिलाई मैले यो भेडाहरू राखेको तर परमेश्वरले के भन्नुभएको थियो अटरली डिस्ट्रोय गर्नु है खतम गर्नु है एउटै पनि नाम निशाना नहुने गरेर खत्तम गर्नु है अनि परमेश्वरले के भन्नुभयो तैँले मेरो आज्ञा पालन गरिनस् अनि परमेश्वरले के भन्नुभयो है सामेलद्वारा आज्ञा पालन नगर्नु त कस्तो रहेछ प तन्त्र मन्त्र गरेको जस्तो रहेछ आज्ञा पालन नगर्नु त कस्तो रहेछ मूर्ति पूजा गरेको प खराब जस्तो रहेछ आज्ञा पालन नगर्नु त के रहेछ परमेश्वरको वचनलाई त्याग्नु रहेछ हेर्नुहोस् है त्याग्नु रहेछ अनि आज्ञा पालन चाहिँ आज्ञा पालन चाहिँ परमेश्वर यति रुचाउनु हुँदो रहेछ नि होमबलीको बलिदान भन्दा पनि बेसी परमेश्वरले आज्ञा रुचाउनु हुँदो रहेछ हेर्नुहोस् है यहाँ बोसोहरू भन्दा पनि यहाँ बाइबेलले के भनेको छ बोसोहरू भन्दा पनि परमेश्वरले आज्ञा पालन रुचाउनु हुँदो रहेछ मेरो तपाईँलाई चुनौती छ आज चुनौती छ घेरा भन्दा नि तपाईँ बाहिर जानुभयो भने नि तपाईँले नै तपाईँको जीवनमा त्यही दिनदेखि नै तपाईँले डिमोसन सुरु भएको देख्नुहुन्छ म तपाईँलाई बाइबलबाट प्र यो साहुलले नि आज्ञा पालन नगर्दै गर्दा तिनवटाको क्षेत्रमा उसको असर परेको छ एक नम्बर क्षेत्र चाहिँ नि डिसओभिडियन्स इज कि फर द डिमोसन उसको नि पद चाहिँ नि बढ्नुको साटो नि पद चाहिँ घटेको छ पद घटेको छ पहिलो सामेल पन्ध्र दिएको थियो त्यसले के भन्दछ उहाँको आज्ञा उल्लङ्घन उल्लङ्घन गर्न तन्त्र मन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो तपाईँले परमप्रभुको वचनलाई त्याग्नु भयो हेर्नुहोस् है परम परमेश्वरको वचनलाई त्याग्नु भयो जसले पनि आज्ञा पालन गर्दैन नि उसले वचनलाई त्यागेको हो प्रिय यो मैले भनेको नै यो बाइबलले भनेको म तपाईँलाई भनौँ मैले तपाईँहरू कसैलाई के भने कोही कोही बेला नि म क्याब्रिनालाई भन्छु कि त्यो गर त्यो गर त्यो गर भन्दै गर्दा उसले मैले बोलेको वास्तै गर्दैन वास्तै गर्दैन हेर्नुहोस् है अनि त्यो हो उसले मेरो बोलीलाई वास्ता गरेको होइन व्यवस्था गरेको होइन त्यो मलाई व्यवस्था गरेको मलाई व्यवस्था गरे जब परमेश्वरको वचनले तपाईँलाई नि केही कुरो भन्दै गर्दाखेरि यो वचनलाई नमान्नुहोस् है नि तपाईँले परमेश्वरलाई न नमानेको किनभने यो उना एकको एकले के भन्दा छ आदिमा बसन्त थियो वचन बसन परमेश्वरसँग थियो औ वचनले को हुनुहुन्छ तपाईँ कसैले भन्दै हुनुहुन्छ नि म मा परमेश्वरलाई मान्छु तर वचनलाई मान्दिनँ म झुट जूट। झुट हो प्रिय यहाँ भाइ के भन्दछ भने नि यसैले परमप्रभुले तपाईँलाई राजाको पददेखि त्याग्न भएको छ अनि कोही कोही अनाज्ञाकारी हुने व्यक्ति नि केही महिना केही वर्षसम्म नि उनीहरू फलोफुलो हुन्छ अनि उनीहरूलाई भ्रम हुन्छ त्यतिखेर अबै हुँदो रहेछ त हुँदो रहेछ त तपाईँलाई थाहा छ साउल राजाले चालिस वर्षसम्म राजगद्दीमा बसेको व्यक्ति हो उसलाई पनि के लाग्यो अनाज्ञाकारी भएर पनि हुँदो रहेछ त तर तपाईँले नि चालिस वर्षको यो राज रा, रा के अरे रा राज्यकालमा नि तपाईँले के देख्नु हुँदो रहेछ थाहा छ यति यति सङ्घर्षको जीवन उसले जिउन परेको छ नि सावल राजाले उसले नि हारै हार हारै हार, हार, हार अमालिकीसँग लडाइँ गर्न जान्छ हारेर आउँछ पलिस्टीसँग लडाइँ गर्न जान्छ हाले हारेर आउँदछ उसले नि के अरे कति शत्रुहरूसँग लडाइँ गर्न जाँदछ हारेर आउँदछ तर दाउदलाई तपाईँले हेर्नुभयो भने नि एउटै पनि युद्ध नहारेको छ नि दाउजा हो हामी भन्नुहोस् न है लुया यस कारणले गर्दा के अरे नि तपाईँ नि भ्रम नपर्नुहोस् परमेश्वरको वचनको आनाज्ञकारितामा जिउँदै गर्दाखेरि पनि मेरो जिन्दगी फलोफुलो छ भन्दै गर्दाखेरि नि तपाईँले नि एक दिन तपाईँले आफ्नो विनाशलाई आफै खन्दै हुनुहुन्छ प्रिय म नि परमेश्वरको वचनसँग नि सम्झौता गरेर अनाज्ञाकारितामा भएर नि म लङ टर्मसम्म नि म कहिले पनि उन्नति हुनु नै सक्दिनँ परमेश्वरले के भन्नुभयो तिमी तिम्रो राजाको पद तिमीबाट खोसिनेछ नै छ आ अना आज्ञाकारी नभएको व्यक्ति नि परैबाट चिन्छौँ है हामी प्रिय परैबाट चिन्छौँ हामी उसले आफ्नो जीवन चलाउनको लागि यति सङ्घर्ष गर्नुपर्छ नि प्रिया त्यही सङ्घर्ष एउटा कामदेखि अर्को काम अर्को कामदेखि अर्को काम अर्को कामदेखि अर्को काम अर्को कामदेखि अर्को काम यताबाट अलिकति पैसा माग अर्कोबाट अर्को अलिकति पैसा माग या पैसाको के अरे उनीहरूलाई अभाव छैन भने पनि नि केही न केही केही न केही ठुप्लोक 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 त्यो केही न केही कुरोहरूसँग सङ्घर्ष गरिरहनु परेको हुँदछ तर सबैले भन्नु त तर भन्नुहोस् त जो आज्ञाकारी छ नि परमेश्वरले नै त्यो व्यक्तिको रक्षा गर्नुहुनेछ सबैले मसँग आमे नि हाल लु यहाँ हेर्नुहोस् है अनाज्याकारी हुने व्यक्तिको नि त्यो डिमोसन मात्रै हुने छैन तिनीहरूको यहाँ यही साउलको जीवनबाट हामी के पनि देख्दछौँ भने नि अनाकारी हुने व्यक्तिले नि परमेश्वरको उपस्थिति पनि गुमाउँछ गुमाउँछ प्रिय गुमाउँछ किनभने नि परमेश्वरको वचनप्रति ऊ सिरियस छैन नि त प्रिय अब खे परमेश्वरले उसलाई त्याग्नु भएको हो होइन प्रिय होइन तपाईँले के देख्नु हुँदो रहेछ पहिलो सामे सोह्र उदयको चौधले के भन्दछ परम प्रभुको आत्माले सावललाई त्याग्नु भयो पवित्र आत्मा नि सावलबाट जानु भयो सावलबाट जानु भयो सावल अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्राउन्थ्यो हेर्नुहोस् यहाँ अनाज्ञाकारी व्यक्ति नि आज्ञाकारी नहुने व्यक्तिको जीवनमा नि हामी के देख्ने रहेछौँ परमेश्वरको उपस्थितिलाई उसले घुमाइ पठाउँदो रहेछ तपाईँहरू कतिजनालाई नि परमेश्वरको छुवाई तपाईँले महसुस गर्नुभएको छैन पहिला पहिला त नि म परमेश्वरको उपस्थिति यहीँ अगाडि भएको देख्थेँ भन्दै हुनुहुन्छ भने नि तपाईँले नि तपाईँले नि अहिले नदेख्नु छैन कता कता तपाईँ नि परमेश्वरको वचनप्रति आज्ञाकारी नभएको हुनसक्छ तपाईँलाई नि चर्च आउनु मिठास लाग्दैन तपाईँलाई प्रार्थना गर्न मिठास लाग्दैन बाइबल पढ्न मिठास लाग्दैन आत्मिक जीवन जिउनका लागि ला मिठास लाग्दैन भने नि हुनसक्छ नि तपाईँ सावलको सावलको जस्तो समस्या तपाईँमा हुनसक्छ सावलले नि ऊ अनाज्ञाकारी हु एकताल मात्रै भएको होइन नि उसले परमेश्वरको वचन उल्लङ्घन गरेको चाहिँ घरि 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 घरिघरि ऊ उल्लघन गर्दै गर्दाखेरि नि प्रिया उसले परमेश्वरको उपस्थिति कहिले गुमाए उसलाई थाहै नै भएन यहाँ भाइ के भन्छ परमेश्वरको आत्माले त्याग्नु भयो उसलाई अनि अर्को म तपाईँलाई भनौँ जो अनआाकारी हुँदछ नि उसले शैतानको लागि लाग लाग बाटो खोल्छ बाटो खोल्छ हामी त्यही पदबाट देख्न सक्छौँ परमप्रभुको आत्माले सावललाई के गर्नु भयो त्याग्नु भयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा के गर्थ्यो बाइबलले के भन्थ्यो पक्राउन्थ्यो आ आगेकारी नहुने व्यक्तिको जीवनमा नि शैतानले जहिलेको कहिले जिस्काउँदैन तपाईँलाई घरिघरि कोही कोही बेला आइराख्छ टोकेसो गरिराख्छ छ घरिघरि तपाईँलाई नि हानिकारी गरिराख्छ छ तपाईँ भन्नुहुन्छ होला ल शैतानको त कुनै महसुस छैन म तपाईँलाई बताउन चाहँदछु तपाईँको बता जीवनमा नि कुनै न कुनै यस्तो नि के अरे शैतानले नि तपाईँलाई एट्याक गरिराख्दछ किनभने नि परमेश्वरको वचनको नि घेरामा तपाईँ नहुँदै गर्दाखेरि नि उसलाई नि के हुँदो थाहा छ उसलाई इजी हुँदोरहेछ सबैले भन्दा इजी हुन्छ भन्नुहोस् त तर परमेश्वरको वचनमा आजकारी त हुँदै गर्दाखेरि नि उसको लागि लाइन त्यो के हो थाहा छ उसको लागि ला त्यो रेड सिग्नल हो ऊ अगाडि आउनै पाउँदैन परमेश्वरको वचनले उसलाई नि के गर्दछ थाहा छ ब्लक गरी पठाउँदछ तर वै साउल र दाउदको जीवनमा भिन्नता के थियो त्यो भने नि दाउ चाहिँ नि साउलको भन्दा धेरै शत्रुहरू भएको हो व्यक्ति भए तापनि साउल चाहिँ नि पराजय भयो भने नि के अरेऊ चाहिँ हारको सामना गर्नु पर्यो भने नि तर दाउदले जहिले पनि जितको अनुभव गर्न पाए किन सबैले भने त किन भन्नुहोस् त किनभने प्रेरित तेह्र उदयको बाइसले के भन्दछ भने नि उहाँले तिनीहरूलाई हटाउनु भयो तिनीलाई हटाउनु भयो साउलाई हटाउनु भयो दाउतलाई तिनी तिनीहरूका थीन राजा हुनलाई खडा गर्न भयो प्रेरित तेह्रको बाइसले यसरी भन्छ है उनको विषयमा परमेश्वरले गवाई दिएर भन्नुभयो मैले यसैको छोरा दाउतलाई मेरो हृदयअनुसारको मान्छे पाएँ किन हृदयअनुसारको मान्छे थाहा छ ऊ आराधक भएर होइन उसले परमेश्वरलाई दिएको कारणले होइन ऊ बाउ आमाबाट हेलित भएको कारणले दाजुभाइबाट हेलित भएको कारणले ऊ जङ्गलमा मात्रै बस्ने भएको कारणले होइन तर यहाँ बाइबले के भन्दछ भने जसले मेरा सबै इच्छाहरू पुरा गर्ने छ तपाईँहरू कतिजनालाई नि यो वचन के लाग्छ थाहा छ यो एउटा शब्द जस्तो मात्रै लाग्छ तर यो वचन नि परमेश्वरको इच्छा हो वर्ल्ड अफ गड इज दल अफ गड यो वचन नमान्नु छैन परमेश्वरको इच्छालाई नमान्नु परमेश्वरको इच्छालाई नमान्ने व्यक्तिलाई नि परमेश्वरले त्यो पदबाट नै निकालिदिनु भयो तर साउथ आउथलाई परमेश्वरले के भन्नुभयो मेरो हृदयको व्यक्ति हो यो किनभने यसले मेरो सबै वचन मेरो सबै इच्छाहरू पुरा गर्दछ हामी दाउदको बारेमा नि अर्को टेस्ट भनेपछि के हो थाहा छ पहिलो राजा पन्ध्र उदयको पाँचले के भन्दा छ किनकि हिती उरैको उरिएको विषयबाहेक अरू कुनै कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही नै गरेका थिए आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन् दाउदको बारेमा नि प्रभुले गवाई दिँदै दे हुनुहुन्छ उसले नि अर्काको श्रीमतीसँग व्यविचार गर्यो त्यो पाइप पाप बाहेक नै दाउदले नि कुनै पनि परमेश्वरको वचनको आज्ञा भङ्ग गरेको छैन त्यही भएर नि आजसम्म परमेश्वरले दाउदको सिंहासनलाई नै खडा गरिरहनु भएको छ यीशुद्वारा साउलको गद्दी उहिले सक्यो किनभने उल्लङ्घन गर्ने व्यक्तिको नि गति कहिले सकिन्छ सकिन्छ त्यही भएर यो मेरो पनि च्यालेन्ज हो प्रिया यो मेरो पनि च्यालेन्ज हो म पनि बाइबल पढ्दै गर्दाखेरि नि परमेश्वर मसँग बोल्दै हुनुहुन्छ म तपाईँको प्रचार गर्नका लागि मात्रै बाइबल पढ्दिनँ प्रिया पहिला प्रचार गर्नुभन्दा अगाडिको तिन अध्याय चाहिँ मैले मेरो लागिलाई पढेको हुन्छु बिहान मैले मेरो लागिलाई पढेको हुन्छु अनि मात्रै म प्रचारको लागिलाई पढ्छु प्रिया परमेश्वरले मसँग ला पर पर यो बोल्दै गर्दाखेरि नि म तपाईँलाई मेरो घरमा आउनु भएर हेर्न चाहनुभयो भने नि म नोट देखाउँछु तपाईँलाई मलाई लाग्छ यत्रो बाक्लो चाहिँ भइसक्यो होला मैले लेखेको थियो कपीहरू किनभने नि परमेश्वरको वचनमा म उल्लङ्घन गर्दै गर्दाखेरि नि मलाई परमेश्वरले यो पास्टरको सिपबाट नै निकाल्नु कति बेर पनि लाग्दैन तपाईँले मलाई पास्टर भन्ला तर परमेश्वरको नजरमा म पास्टर पास्टरको हल्लिँदिनँ प्रिया किनभने आज्ञाकारिता नि त्यति सिरियस हो त्यति सिरियस हो म तस्वास किन ल्याउँछु थाहा छ मैले नल्याउँदाखेरि पनि तपाईँले कसैले केही भन्नै सक्दैन केही भन्नै सक्दैन नि त न नल्याउँदा पनि तर म किन ल्याउँछु थाहा छ किन मेरो परमेश्वरको वचनले मलाई भन्छ भन्छ hey, म नि कमिटी बोर्डको मान्छेलाई म झुक्याउन सकौँला पैसा गन्दै गरेको ट्रेजरहरूलाई घुम्नु झुकाउन सकौँला तर मेरो परमेश्वर जसले मलाई माथिबाट हेरिरहेको छ मा नि उहाँलाई त म कहिले पनि झुकाउन सक्दिनँ नि कहिले पनि झुकाउन सक्दिनँ त्यही भएर नि आज्ञाकारिता भनेको कुरो चाहिँ नि तपाईँलाई पदमा राखिरहने मात्रै होइन तपाईँलाई माथि लाने कुञ्जी पनि हो कुन्जी पनि हो, जीपनी हो। हालै लु आउनुहोस् हाम्रो पावमा उभियो र हामी अन्तिममा एउटा पद पढ्नेछौँ लुगा छ अध्यय फोर्टी सिक्सदेखि फोर्टी नाइनसम्म पाउनु भयो आमेन हामी एकसाथ साथ पढ्नेछौँ चर्को स्वरले पढ्नेछौँ ल रेडी वान टू थ्री गो मैले भनेको कुरा गर्दैनौँ भने किन मलाई प्रभु भन्दछौ जो मौका आउँछ मेरो वचन सुन्छ र ती अनुसार गर्छ हेलो यता सुन्नुहोस् त वचन सुन्ने व्यक्तिकोमा अर्कै स्टेप परमेश्वरले राखिदिएको छ त्यही अनुसार त्यो मान्छेले कार्यमा उतार्न आवश्यक छ फेरि पढौँ हामी फोर्टी सेभेनदेखि जो मौका आउँछ मजाले पढौँ जो मौका आउँछ मेरो वचन सुन्छ र ती अनुसार गर्छ त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु त्यो एकजना घर बनाउने मानिस जस्तो जसले गहिरो खनेर चट्टानमाथि झग बसाल्यो अनि जब भल आयो जल प्रलय आयो हेर्नुहोस् है भल मात्रै होइन सानो समस्या मात्रै होइन जल प्रलय आयो तर बाइबेले के भन्दछ उर्लिएर त्यस घरमा ठोकियो तब त्यो घर हल्लाउन सकेन किनकि त्यो पक्का बनाइएको थियो फोर्टी नाइन नै भन्दछ तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो जब त्यस घरमाथि भल आयो जल प्रलय आउनु पर्दैन वचन सुन्ने र त्यही अनुसार नगर्ने मान्छेकोमा सानो समस्या आउँदा पनि यहाँ बाइ के भन्दछ घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो र त्यो घरको ठुलो सर्वनाश भयो यता हेर्नुहोस् त दुई किसिमका क्रिस्टियन छ यहाँ यसमा जसले वचन सुन्छ र घरमा गएर भन्छ मैले यो वचनअनुसार कसरी काम गर्ने उसले प्लानिङ बनाउँछ यो वचनअनुसार मैले कसरी काम गर्ने भनेर उसले योजना बनाउन थाल्छ उसले वचन सुनेर आमेन आमा हालेलु या प्रश्नलोट मात्र भन्दैन तर उसले के भन्दछ यो त मेरो परमेश्वरको वचन हो उसले नि सुन्छ सबैले भन्छ सुन्छ मजाले सुन्छ अनि गर गर के गर्दोरहेछ त्यही अनुसार गर्छ अनि इसुले के भन्नुभयो थाहा छ त्यस्तो मान्छेले चाहिँ के भन्छ त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो यहाँ बाइबीले के भन्दो जसले गहिरो जस खनेर चट्टानमाथि जग बनायो भनेपछि नि उसले के गर्दै थियो थाहा छ थाछा सुन्दै थियो सबैले त वचन सुन्दै थियो अनि उसले के थियो पालन गर्दै थियो पालन गर्दै गर्दा गर्दाखेरि नि आफ्नो घरको जग बनाउँदैछ जग बनाउँदा बनाउँदै उसले के गर्दैछ छ अलिकति खन्दैछ अब यतिले मात्रै त मेरो घर गहर... बलियो हुँदैन खन्दैछ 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 उसले नै ढुवाक्क गर्यो ढुवाक्क गर्दाखेरि उसले सबै खनेर हेर्दा त चट्टान पो भेटायो अनि त्यो घरमाथि त्यो चट्टानमाथि घर बनाए म एक दिन रोहित सरसँग कुरा गर्दै थिएँ सर दुई हजार पन्ध्रको भूकम्पमा नि सबै ठाउँमा क्षति हुँदा नि यो भक्तपुरदेखि अलिक माथि एउटा जग्गामा नि एउटै घर लडेन अरे अनि मैले सोधेँ किन भने किनभने त्यो त्यो डाँडा चाहिँ नि कम्प्लिटली चट्टानले बनिएको रहेछ त्यो चट्टानमा त्यो जति पनि घर थियो नि भूकम्प आउँदाखेरि पनि नि हल्लियो तर लडेन क्या हो अनि यही इसुले के भन्नुभयो भने नि जसले मेरो वचन सुन्छ अनि त्यसलाई त्यही अनुसार गर्छ नि त्यो मान्छेले जानी जानी नै आफ्नो घर चाहिँ चट्टानमा बसालेको हो अर्को भाषाले भने यीशुले के भन्नुभयो पौलले के भन्दछन् कोरिन्तिको मण्डलीलाई त्यो चट्टान चाहिँ यिसो हुनुहुन्छ जसले वचन सुन्छ र पालन गर्छ नि प्रिय त्यसले आफ्नो घर चाहिँ चट्टानमाथि यिसोमाथि बसाएको हुन्छ तर जसले वचन सुनेर पनि पास्टरले के देखेको छ र म भए पनि ठिकै म आगेकारी आगे नभए पनि के पास्टरले देखेको छ र पास्टरले आएर बोल्नु हुँदैन मलाई तर म तपाईँलाई भन तपाईँले आफ्नो सर्वनाश नि आफैले प्लानिङ गर्दै हुनुहुन्छ यो मैले भनेको होइन या बाइबलले भनेको प्रिया त्यही भएर यहाँ इसुले के भन्नुभयो जसले मेरो वचन सुन्छ तर त्यो मान्छेले नि आफ्नो जीवनमा के गर्दछ आफ्नो भविष्यलाई सुरक्षित पार्छ मलाई थाहा छैन तपाईँले यो वचनलाई कसरी लिनुभएको छ आउनुहोस् हाम्रो आँखाहरूलाई बन्द गरौँ तपाईँ हारेको हुनुहुन्छ गलेको हुनुहुन्छ तपाईँ तपाईँ नि पत्रुस जस्तै त्यो त्यो त्यो, त्यो गलेको अवस्थामा हुनुहुन्छ भने नि आज परमेश्वरले तपाईँलाई भन्नुहुन्छ मेरो छोरा मेरो छोरी मैले भनेको वचन चाहिँ नि तैँले आफ्नो कार्यमा उतारिस भने परमेश्वरले भन्दै हुनुहुन्छ तेरो नेक्स्ट च्याप्टर बदल्ने जिम्मा चाहिँ म लिनेछु हाम्रो वाइट हाउसले लिँदैन प्रिया तपाईँको कम्पनीले लिँदैन तपाईँको इन्कमले लिँदैन तपाईँको चेकले लिँदैन तपाईँको केयर गिभरले लिँदैन तपाईँको एसएसआईले लिँदैन तपाईँको ब्याङ्कमा भएको ब्यालेन्सले लिँदैन तपाईँको ब्याङ्क हो oh, ब्याङ्कले लिँदैन प्रिया परमेश्वरले भन्दै हुनुहुन्छ तेरो नेक्स्ट च्याप्टर बदल्ने जिम्मा मेरो मेरो वचनमा आज्ञा हो मेरो वचनमा खडा हो मेरो वचनलाई यस फन् मेरो वचनमाथि नै हो तेरो भरोसा लगाउँदै गर्दाखेरि नि तँ कहिले शर्माउन पर्ने छैन तँ कहिले पनि आशिष बिना उम्किन पर्ने छैन परमेश्वर यो समय तपाईँको कानमा तपाईँको हृदयमा यो कुरोहरू हाल्दै हुनु कतिवटा क्षेत्रमा तपाईँले नि परमेश्वरको वचनलाई उल्लङ्घन गर्नुभएको छ प्रभुलाई यो समय भनोस् प्रभु मैले यो क्षेत्रमा उल्लङ्घन गरेको छु प्रभु मैले यो क्षेत्रमा उल्लङ्घन गरेको छु प्रभु म यो क्षेत्रमा पश्चाताप गर्न चाहन्छु म यो क्षेत्रबाट चाहिँ हो तपाईँको वचनबाट युट्रन हो तपाईँको वचनलाई यस भनिकन म युट्रन लिन चाहँदछु प्रभु आजको दिनमा म तपाईँले हामीलाई हरेकलाई दाउँ आत्मा दिनुहोस् त्यो आत्म जसले आत्मा जसले नि परमेश्वरको वचन मान्नका लागि एकदम प्रसन्न रहँदथ्यो धन्यवाद परमेश्वर तपाईँको म बोल्दै हुनुहुन्छ तैँले यो वचन यो कुरोहरू चाहिँ मेरो वचन उल्लङ्घन गरेको छ तँलाई लाग्दो होला कि पास्टरले देखेको छैन हो कुनै मानिसले देखेको छैन तर परमेश्वर हुनुहुन्छ म परमेश्वर हुँ तँलाई देख्ने परमेश्वर हो म तेरो भलो सिताउने परमेश्वर हो मेरो वचनलाई तैँले यस भन्दै गर्दा मेरो वचनलाई तैँले आज्ञा मान्दै गर्दाखेरि मे तेरो नेक्स्ट च्याप्टर नेक्स्ट जीवन बदल्ने जिम्मा जी म लिनेछु यू लो छिज प्रभु हाम्रो मण्डलीलाई आज्ञाकारिकताको मण्डली बनाउनुहोस् एक एक वचन मान्ने मण्डली बनाउनुहोस् प्रमे तपाईँको वचनमा पालन गर्दै गर्दाखेरि हामीलाई त्यो नेट ब्रेकिङ आशिषमा लिएर जानुहोस् नेट ब्रेकिङ आशिषमा नेट ब्रेकिङ आशिषमा नेट ब्रेकिङ आशिषमा नेट ब्रेकिङ आशिषमा नेट ब्रेकिङ ब्लासिङ्समा हो त्यो जालै तोडिने फाट्ने आशिषमा एक जीवनमा एक जीवनमा म घोषणा गर्न चाहँदैछु धन्यवाद हामीले उठाएको दशवांश भेटीमा तपाईँको आशीर्वाद प्रभु यहाँबाट जाँदै गर्दाखेरि हरेक आशिषित भएर जानुहुनेछ आत्मामा भरिभराउ भएर जानुहुनेछ हो डिस्करेजले प्रभुत्व जमाउने छैन आज जतिजना आउनु भएन उहाँहरूलाई आउँदो हप्ताहरूमा हामीसँग जोड्नु हुनेछ प्रभु जसजना अनलाइनबाट हामीसँग अहिलेसम्म जोडिनु भएको छ प्रभु हरेकको जीवनमा तपाईँले बातचित गर्नुहोस् प्रभु आज्ञाकारिता चाहिँ एउटा यस्तो चाबी हो जसले मेरो सङ्घर्षलाई समाप्त गरिदिनेछ प्रभु धन्यवाद हामी हरेकसँग बोल्नुभएको लागिलाई धन्यवाद